पुल दामी रहेछ है। हाँ। यो कुन सालमा बनिएको पुल हो? धेरै साल हो, अलिक उता जाउँ न त्यसो भए। यसो बोल्दै हिँड्नु न, म खिच्दै हिँड्छु। डेट हेर्नु, यता यता गफ गर्दै जाउँ। धेरै साल भयो नि यो पुल बनिएको, दामी रहेछ नि। टुरिस्टहरू पुरा आउँछ होला है, जोड आउँछ है गान्तोकदेखि। यो खोला चाहिँ कुन चाहिँ खोला हो? यो माथिबाट आएको दुइटै सुँगुरे खोला हो। कता भन्नुमा चाहिँ यो पा भेट्थ्यो अरे उहिले, उहिले पा भेट्दाखेरि चाहिँ यहाँ चाहिँ पा खोला है, पा खोला उसको नाम। यता यो ठुलो आएको चाहिँ माथिबाट आएको चाहिँ यो पहिला सुँगुर माथि सुँगुर पाल्थ्यो अरे, यहाँ माथि टार छ हो, ए एउटा माथि टार छ, त्यो टारमा पहिला सुँगुर पाल्थ्यो अरे। अनि त्यही हो सुँगुर, त्यसलाई चाहिँ अन्त त्योबाट सुँगुर पाल्ने भन्दाखेरि चाहिँ सुँगुर है। दामी रहेछ, धेरै टुरिस्टहरू आउँछ यहाँ चाहिँ है। अब सिजन लाग्यो, सिजन लाग्यो है, टुरिस्टको सिजन लाग्यो। दामी छ नि यो, यसो बेगा यता माथि देख्दै गरेको बेगा बेगा। अब सिक्किममै बसेर अब बाहिर जानु परेन, यस्तो खालको दामी पुल हेर्नु चाहिँ है, जोड आउँछ टुरिस्टहरू। दुई बजी दुई तिन बजी यहाँ भेर खुट्टा टेक्ने हुँदैन, यहाँ टुरिस्टहरू पुरा हुन्छ है, गाडी यताको यतै उताको उतै। यो बाटोले चाहिँ उत्तरेलाई कनेक्ट गर्छ नि, नेपाल बोर्डर जान्छ, नेपाल बोर्डर सब यताबाट है। हेर्नुहोस् गाडी आउँदैछ, गाडी ओभर दाइन्छ, गाडी पुरा हल्लिँदो रहेछ नि, बबाल रहेछ बबाल। उत्तरे बजारको हिस्ट्री चाहिँ के छ अलिकति भनिदिनु न मलाई। उत्तरे बजारमा हजुर पहिला यहाँ चाहिँ लेक थियो अरे नि, के हो खास कुरा चाहिँ? यहाँ खास कुरा चाहिँ यसको उत्तरेको पहिलाको इतिहासको कुरा चाहिँ हामी नि भर्खर अब सुनेको होइन, हजुर सुने कुरा। यहाँ चाहिँ उत्तरे भन्दा बन्दुके भन्छ कि, बन्दुके बन्दुके यहाँ चाहिँ बन्दुके बन्दुके भन्छ। यहाँ पोखरी थियो अरे यहाँनिर है, अलिक माथिबाट देखाउनु यो जग्गा पनि हेर्दै बोलौँ न। यो देख्दै गरेको मैदान चाहिँ बोझो घारी छ अहिले चाहिँ, यो देख्दै गरेको अलिक यहाँबाट भनिदिनुहोस्, यहाँ आएर यहाँ पोखरी थियो अरे हो, हजुर हजुर पोखरी चाहिँ थियो, यो यहाँ चाहिँ थिएन, यहाँ चाहिँ थियो, हामीले आँखाले देखेको यो अघि हामी उँभो आयो नि, हजुर हजुर त्यो उँभो आएकोमा चाहिँ एउटा पोखरी चाहिँ थियो थियो है, पोखरी चाहिँ आँखाले देखेको यहाँ थियो, हजुर त्यो पोखरी त्यसै सुकेर गयो, हजुर अनि यहाँ पोखरी थियो अरे। यहाँ चाहिँ उहिले को बुढो पाकारले भन्दाखेरि हाम्रो बाजेले भन्दाखेरि 12 बजी एकताल चाहिँ बन्दुक पड्किन्थ्यो अरे आफै दुम यहाँनिर चाहिँ सिग्नल दिन्थ्यो अरे यो ठाउँमा चाहिँ यो पोखरी भएको त्यहाँनिर यहाँनिर अनि त्यही भएर बन्दुकै पनि राखिदिएको नाम बन्दुक।
अन्त यो लेक चाहिँ कसरी सुकेको रे भनेर चाहिँ भन्दिनुहुन्छ यहीको हाम्रो यो चाहिँ लेक औले भन्नुहुन्छ के भएर सुकेको रे यो चाहिँ भन्दिन यो पोखरी के यो उहिलेको सत्यजुगको पोखरी एकदम राम्रो पोखरी हो यो पोखरी परदेखि बसेर यहाँसम्म आएको थियो यहाँ चाहिँ अब बोल्नु पर्दामा चाहिँ अलिक जुठो पऱ्यो हजुर जुठो पऱ्यो केही जुठोहरू पर्दाखेरि चाहिँ यसरी यो पोखरी उमेर गयो यहाँनिर है यो पोखरी फेरि अब खास यत्रो जमेको पानी बसेको पानी चाहिँ खास उँधो पड्केर जानुपर्ने हो हजुर उँधो ऊ तल घर देखेको छ एउटा घर लन्च घर हजुर त्यो लन्च घरमा चाहिँ 20 फुट मात्रै डिस्टेन्स छ यस्तो बसेको डिस्टेन्स हजुर त्यो डिस्टेन्समा पड्केर जानुपर्दामा चाहिँ उँधो नगएर यो पोखरी चाहिँ उँभो पड्केर गएको छ यस्तो बल्लेपट्टि यहाँ पड्के यो दुईवटा उदी छ नि हजुर हो यहाँ पड्केर यो पोखरी चाहिँ उँभो पड्केको उँभो गएको है उँभो गयो एकदमै भएको छ खास उँधो पड्केर जानुपर्ने उँधो कमजोरी छ तर कमजोरी नपरेको चाहिँ यो यत्रो मैदानमा चाहिँ मैदानपट्टि पड्यो उँभोपट्टि चाहिँ गएको है उँभोपट्टि गयो यो तर उँधो भाँचेर घरहरू त चटिक चिटिक्क छ त यहाँ मजाको रहेछ त है यहाँ बबाल भएछ घरहरू चाहिँ बबाल मजाको कस्तो मजाको कलरफुल रहेछ घर चाहिँ कस्तो मजाले मिलाएर राखेको छ हिजो सोनामको आप्पा त मैले दिएको थिएँ त तल उयोसँग त्यो देन्ताममा गान्तोकबाट सामान पठाइदिएको रहेछ होइन कुन को को दबाई सब्जीहरू पठाइदिएको रहेछ ए हँ रिसिभ गर्दै थियो खै त्यो चाहिँ याद भएन त्यो चाहिँ याद भएन के गर्नुभएको एक्लै के गर्नुभएको अब आएँ तपाईँको ब्याटहरू त अन्त रड्डी भएर डाङडाङ्गो डुङ्गु ब्याटहरू त डाङडाङ्गो डुङ्डुङ छ यहाँ बस्ने ए यो दौरा उता लैजाउ त मेरो ब्याट्री त किन यो ब्याट्री थाम्नु छोड्यो मेरो यो चाहिँ मेरो मामाको घर है मेरो आमाको घर हो
हाम्रो आमा चाहिँ छैनन् आगिना चुलाहरू देखियो लभली आइरहेको छ विन्टरमा चाहिँ मजाले बनाउनु पर्ने छ यहाँले क्या यो कुन चाहिँ मकै हो कस्तो मजाले राखेको यो फल्की बनाउने हो ए यो शेर्पाको स्पेसल डिस हो यो चाहिँ फल्की बनाएर खान्छ है कस्तो मजाको मकै यो चाहिँ के पकाएको यो चाहिँ गाईको खोले रहेछ अन्त यो हाम्रो चुल्हा चाहिँ दामी छ यहाँ चाहिँ विन्टरमा बसेर आगो ताप्नु चाहिँ बब्बाल मजा आउँछ के पकाउनु भएको थियो चाहिँ किचन पनि मजाको छ यो विन्टरमा चाहिँ आगो ताप्नु चाहिँ मजा आउँछ यहाँ हेर्नुहोस् यहाँ मेरो चाहिँ के को मासु हो यो लाङ्सिया रहेछ हो म चाहिँ खान्दिनँ भन्नु पनि भएको छैन यो सबै फल्की बनाएको यो शेर्पाको स्पेसल डिस हो यो चाहिँ शेर्पाको घरमा हुनै पर्यो है अन्त के वाइनहरू छैन अरू छ है कहाँनिर यो चाहिँ मेरो खाना आजको म चाहिँ यहाँ किन आएको हो सिक्किम भन्दाखेरि चाहिँ दुःखै काम परेर आएको हो अन्त म चाहिँ भोलि यहाँ फर्केर गइहाल्नुपर्छ यी मेरो खाना पनि आइपुगेछ लभली छ त खाना त आज सबै यहाँ माथि मराउ घरमा गइरहनु भएको छ म चाहिँ अघि गएर आएको अनि म चाहिँ बिहानको 3 बजीको गाडी छ त्यही भएर चाहिँ खाएर एकछिन माथि गएर चाहिँ सुत्छु अनि बिहानदेखिको चाहिँ बिहानै उठेर जानुपर्नेछ है हजुर वाइन म कहाँ खान्छु त किन अहिले देखाउँ न अहिले अन्त आमाको बहिनी हुनुहुन्छ आमाको काइली बहिनी अन्त कान्छी बहिनी हाम्रो उरुको छोरी हो सोनाम चिन्छ नि त सबैजनाले हो हाम्रो सोनामको बहिनी है लाडेनला भुटिया हो ऊ चाहिँ क्लास कुन चाहिँ क्लासमा पढ्छ बहिनी क्लास 11 पढ्छ अन्त यो चाहिँ हाम्रो सोनामको घर है सोनामलाई त हेर्छ नि त उसको साथीहरूले हेर्छ भिडियो अन्त त्यही हो सोनाम चाहिँ मेरो कान्छी उरुको चाहिँ छोरा अन्त यता चाहिँ मेरो मामा एकदम ह्यान्डसम एकदम ह्यान्डसम हुनुहुन्छ मामाको घर चाहिँ अलिक मास्तिर छ यो पनि मामाकै घर हो अन्त मामा चाहिँ यहाँनिर ह्यान्डसम भएर माथि जान आँटेको रहेछ हातले लगाउँ होला है हुँदैछ पक्का हो कि भएर खाइसक्यो मेरो लाङ्सिया लगाए हो त्यहाँबाट यो के को दाल हो मुसुरी दाल लभली छ त कहिले डर लाग्दो हुन्छ मैले चाहिँ अब स्टार्ट गरेँ है आगिनाको छेउमा बसेर खुट्टा आउँदैछ मेरो थालहरू आउँदैछ सबै दामी है स्टार्ट गरेँ आज दिनभरि खाना खाँदा भुन्जामै भइसकेको छ मलाई जबरजस्ती खाइदिएको है हजुर फेरि खोर्सानी म खोर्सानी खान्न कति हालिदिनु हुन्छ विन्टरमा मजा हुन्छ नि आगो ताप्दै खानु अझै देखाएको खाना लेट आउँदैछ बिहान चाहिँ 3:30 जानु कहाँ सर्भिस गेन्टक सर्भिसमा कहिले पुऱ्याउँछ भाइचुङले ए भाइचुङले पुऱ्याउँछ अरे
सुन्ता बिचार जानु नि न उनलाई त्यो भन्दा अगाडि के जानु भन्दा अगाडि कल गर्नु भन्नु पुरा आउँछ बिचार जानु उनले त भनेको जुन भनेर उन जान्छ नि त उले यस्तो भन्दै छ के यस्तो भनेको के भयो गास लाग्यो गासले हो नि अनि तैले आ राखिस होइन के गाल्छौ अनि के गर्छ त्यस्तो फोनमा कराइन र हालिदिएन म त ए गद्दु होइन लागा पनि दिन्छु त कि म त बेलुकाको त उठि थिएँ र त्यो हाल्यो होला भनेर ए कसो भन्यो त्यस्तो अरे यो चाहिँ उसिनेर उयो गरेको हो ब्याट्री सक्यो ब्याट्री लो ब्याट्री सक्यो पुरै गएछ एउटा डन्टा एउटा मात्रै भने भात खाएकै त निस्केन त्यतिदिनु त्यतिदिनु लो ब्याट्रीमा रातोमै